केयर डल्लै मन पर्छ मलाई त उसको भोइस कान्छीको केसा फिजारिए छ मैकोरी बाटी गरिदिउ कि रसोमे चुल्छो ओढाइ घुम्टो मायाको रङ्ग भरिदिउँ कि ल केटा अब जानुपर्छ है पोचिङ्गीतिर गर्नुहुन्छ होइन अब हाँस उठ्छ कहानी रुन्न भन्थे कहिले त्राजेर सुख स्यो खुसी लाग्यो तिम्रो सर्वस्यो ब पहिलातिर चाहिँ तेर्थुपतिर बस्थे अनि मलाई तेर्थुप कुटेर खेदाएर म अहिले चाहिँ झापातिर बस्छु भन्ने मेरो उद्देश्य हो चार चुचे छाते छ डाडु ज कुटी झार छ होइन अहिले के एलएमएन ओपी क्यु युआरएसटी डब्लुएक्स वाइजेड टोइलेट गर्दा के लाउनुहुन्छ टोइलेट गरिसकेर कि गर्दा टोइलेट टोइलेट बनाउँदा हेलो दर्शन नमस्ते म हुँ यहाँकै राजेश पाल राई तपाईँहरू हेर्दै हुनुहुन्छ महाकुलुङ अनलाइन टिभी कृपया लाइक सब्सक्राइब र सेयर गर्न नभुल्नुहोला विश्वको सर्वोच्च धरातलको आवाज महाकुलुङ अनलाइन टेलिभिजन नमस्कार महाकुलुङ टेलिभिजन र फालेलुङ टिभीमा एकै साथीहरूलाई हार्दिक स्वागत छ म अजय अलङ्कार दर्शक मानवहरू विशेष गरेर हाम्रो स्क्रिनमा विभिन्न विधाका स्थापित अनि प्रतिष्ठित व्यक्तित्वसँग सम्वाद गर्दै आउने सिलसिलामा आज मेरो समीपमा दुईजना प्रतिभावान व्यक्तित्वलाई निम्त्याएको छु र विशेष गरेर बाल प्रतिभा हुनुहुन्छ उहाँहरू निकै लामो समयदेखि आफ्नो सुमधुर आवाजको कारण चर्चामा हुनुहुन्छ चर्चित लोकप्रिय हुनुहुन्छ माङ्गिना लिम्बू र केहर सिंह लिम्बू दुईजनालाई हार्दिकतापूर्वक स्वागत गर्न चाहन्छु केहर सिंह लिम्बू अनि माङ्गिना दुईजनालाई हार्दिक स्वागत छ है हजुर एकदमै धेरै धेरै थ्याङ्क यू आराम हुन्छ माङ्गिना हजुर आरामै हजुर एकदमै ठिकै छ अहिले चाहिँ हजुर हजुर ह्यान्डसम भएर केटी पटेर केही छैन नि सकिएन नि निकै अहिले पछिल्लो समय केहर सिंह लिम्बू चर्चामा आइरहेको छ हजुर के छ आज माङ्गिनासँग मजाले खुलेर इन्टरभ्यू गर्ने होइन हजुर एकदमै खुलेर हजुर केमा व्यस्त हुनुहुन्छ त अहिले केहर सिंह लिम्बू पढाइमै मात्रै कि के गर्दै हुन्छ अहिले चाहिँ पढाइमै भन्नुपर्छ होइन हजुर अब छिटो एक्जाम पनि छ होइन अब कतिमा पुर्याउनु हजुर कति क्लाससम्म पुर्याउनु अब नौमा अब दसमा जानु आँटेको माङ्गिनाले म त अहिले सातमा हजुर उमेर पनि जेठनै हो नि म अब मभन्दा दुई वर्ष जेठ ए त्यही भएर अलिक ठुलै भए देखिन्छ होइन अखे तपाईँको केहर सिंहको बहिनी माङ्गिना भन्छ माङ्गिनाले म त केहर धेरै केयर पनि भन्दिनँ होइन त्यतिकै अब गरिन्छ दाजु चाहिँ भन्नु न अब भनिँदैन हजुर विशेष गरेर आज चाहिँ यहाँहरूको प्रतिभा यहाँहरूको स्वर होइन एकदमै मिठो छ जादुमय स्वर पनि हामी सुन्नेछौँ एकदम रमाइलो कुराकानी गर्नेछौँ होइन जस्तो दाजु बहिनीको सम्बन्ध छ तर केहर भनेर साथी साथी भनौँ न होइन केहर भनेर माङ्गिनाले बोलाउनुहुन्छ केहर सिंहले माङ्गिना भनेर बोलाउनुहुन्छ माङ्गिनाको स्वर बाहेक एकदम मन परेको चिज के हो मलाई स्वर त अत्यन्तै मिठो छ होइन सुमधुर छ स्वर त विश्वलाई नै सबै संसारलाई नै मनपर्छ हजुर अरू चिज के मनपर्छ अरू अरू चिज अब कस्तो कस्तो चिज माङ्गिना मान्छे नै मनपर्छ कि होइन माङ्गिनाको आँखा नाक होइन अरू अरू स्वर बाहेक के मनपर्छ के मनपर्छ सबै मनपर्छ नि अब डल्लै म डल्लो छुइनँ नि त्योमध्ये पनि त्यो बोल्ने स्टाइलहरू होइन हरेक उहाँको चाहिँ क्रियाकलापहरू उहाँको विशेषता हरेक हुन्छ नि यस्तै
सबै मन पर्छ सबै मन पर्छ उस्तै छ नि त बोली हाम्रो भनेपछि मन पर्छ मङ्गिनालाई हजुर मङ्गिनालाई चाहिँ मन पर्ने चिज के छ मलाई के छ त्यो होइन उसको उसको बोल्ने पारा होइन अनि सबै मनपर्छ अरू त हँसाउने पारा मनपर्छ बोल्ने एकदम नक्कले हाँसो पनि हाँस्नु जति नै जस्तो भए पनि होइन अब मजाले बोल्छ होइन केही त्यस्तो केही नहोस् जस्तो बोल्ने हँसाउने पारा बोल्ने पारा मनपर्छ भनिसकेपछि अब हँसाउनु पऱ्यो कि माङ्गिनाहरू मलाई है हाम्रो दर्शकहरूलाई पनि हँसाउनु पऱ्यो ल त्यो चाहिँ हजुर हँसाउनु पऱ्यो माङ्गिनालाई मलाई हाम्रो दर्शकहरूलाई यसो यसो दाँत यसो यसो गरेर हँसाउनु जोक्स त त्यति भन्नु आउँदैन होइन जोक्स मलाई डेलिकेट जोक्स भन्नु होइन स्पेलिङ चाहिँ के हुन्छ जोक्सको J-O-K-E-S, jokes. Bandita. La. Titi mare. Hajar? Titi mare. An jokes vannu vannu aga na? Hasaunu pare ni. Uwa, haasya ta ikchudi. Garde. Pazari khitka mare haasni pare ni. Ayo. Ayo na mata haasna zanthi na antara. Deta. Ulai taani jatti utu gare ni haasne haasne na. Tumi haasa hai la. J vannu pane haasa hai. Ah, amra gom haasa hai na. Evda hai na. लिम्बु बुढो होइन एउटा सुन्दरी बस्थ्यो क्या सुन्दरी बस्थ्यो क्या सुन्दरी बस्थ्यो क्या अनि उसको नाम चाहिँ सुन्दरी थियो क्या अनि त्यो सुन्दरीलाई होइन भन्दै जाँदा गर्दै लाँदा भन्दै जाँदा गर्दै लाँदा त्यो सुन्दरी नै थियो अरे क्या त्यसैले त्यो एकदम सुन्दरी थियो क्या तर खासमा उसको नाम पनि सुन्दरी नै अरे होइन अनि त्यसरी भन्दै जाँदा गर्दै लाँदा एक दिन चाहिँ होइन पानीपुरी खानु गएछ अरे होइन सुन्दरी अनि त्यहाँदेखि पानीपुरी खाँदै थियो अरे होइन एकजना केटा आएर सोध्यो अरे क्या ओइ कान्छी के छ हालखबर भन्यो अरे क्या म जस्तै तरिकाले भनेको होइन अनि पानीपुरी खायो टक्क होइन त्यो सुन्दरीले अनि टक्क त्यो एउटा केटाले चाहिँ होइन मलाई पनि किनिदियो न हौ भन्यो अरे होइन भन्दै जाँदा जोक्स चाहिँ अलिक लामो छ क्या त्यही भएर अहिले चाहिँ यति मात्रै सुनौँ होला हो आधा मात्रै भयो कि यो अलिक लामो छ नि त जोक्स ओके अब चाहिँ माङ्गिनाको गीत सुन्छौँ हामी है फर्स्टमा माङ्गिनाको गीत सुन्छौँ अनि त्यस पछाडि मेरो गीत के मेरो गीत गम कुन गम म यसलाई गीत गाउनु म एउटा गीत गाउनु दिन्छु ल तिमीलाई जुन भन्यो त्यही गाउनुपर्छ नि फेरि साँच्ची ल ल ल जानेको ल एकचोटि लाखौँ हजारौँ सुनाइदेऊ ल सुनाइदेऊ ल फेरि तेरो बिल्ला गर्ने होइन नि त्यो कलमा जस्तै ल लाखौँ हजारौँ मध्ये तिम्रै मुस्कानले किन हो मलाई पागल बनाउँछ लाखौँ प्रयास गर्दा पनि किन हो मलाई तिम्रै यादले सताउँछ माया के हो भनेर तिम्रै वरिपरि रहदा यो मनले थाहा पाउँछ आज भोलि सुन्दा तिम्रो बोली यो मुटु साथै रमाउँछ चन्द्रमा र ताराको सामु सारा संसार सामु गर्छु केयर सिंहको चोइसमा माङ्गिनाले गीत गाइदिनु भयो होइन अब माङ्गिनाको चोइसमा के गर्नुहुन्छ उहाँ गीत नै गाउनुहुन्छ मेरो चोइसमा मेरो चोइसमा अब उयो के हो त्यो आयुष कञ्चन खै कसको गीत गाऊ माया नरु भन्ने
त्यति धेर चाहिँ आउँदैन है ल मलाई ल जस्तो मैले दिमागमा जस्तो सुनेको छु त्यस्तै गाउँछु है ल मैले चाहिँ यो होइन त्यति राम्रो सुन्नु चाहिँ सुनेको छु तर आउनु चाहिँ धेर आउँदैन क्या ल के माया नरुवा भन्नै भन्छ होइन सुरुमा आधीमा त म सुन्दिनँ क्या तपाईँको भोइसबाट म सुन्छु नि गाउँछु आउँदैन मलाई आउँछ आउँछ सुन हौ जुन भन्नु गाउनु न अब त्यसको गीत सुन्नु भएको छ ल कस्तो आउँछ भन्नुहुन्छ मलाई आउँदैन क्या एमसी ब्लोको बरु त्यही माया भन्ने लामो गाउनुपर्छ ल अब लामो गाउँछु ल सोरै लामो तानेर गाएपछि लामो भइहाल्छ नि त्यो मलाई थाहा छ नि त ल माया भन्ने होइन लामो आउँछ नि मलाई यस्तो दामी गाइदिन्छु मैले सुनिरहेको थिएँ यो चाहिँ ल माया नरुवाउ मन भरि नगर मनका सबै कुरा भन्छु सुनि बसन यो मुटु म तिम्रै नाम गरिदेउला सह तिमी छौ कि कुन्नी के थाहा यति मात्रै आउँछ मलाई यो गीत चाहिँ यो चाहिँ मेरो फेभरेट गीत हो क्या त्यही भएर गाउन लागेको कस्तो सुन्यो अब कहाँ उसको भएसबाट मैले जुन जुनै गीत गाएको पनि मलाई मनपर्छ क्या अनि त्यही भएर चाहिँ यो गीत चाहिँ स्पेसल केयर डल्लै मनपर्छ मलाई त उसको भोइस सबै अनि पुरै तारिफ गर्नुभयो त्यही होला जस्तो छ नाक त धन्न लामो भयो विचार अब त्यो सोच्नुपर्छ यो चाहिँ नक्कले भन्दा नि यो होइन क्या यो चाहिँ मिमिक्री हो क्या एउटा यो चाहिँ हाम्रो एकजना ग्यामर दाई हुनुहुन्छ होइन ओके ग्यामर दाई त्यो दाईको हाँसो हो क्या अनि प्र्याक्टिस मात्रै गर्दैछु मान्गिनालाई चाहिँ केयरको स्वर अत्यन्तै मिठो लाग्छ होइन सुन्दर लाग्छ केयरलाई चाहिँ मान्गिनाको स्वर कस्तो लाग्छ माङ्गेनाको स्वर आम्मामा अहिले त अनि कहाँ यस्तो राम्रो गाउँछ नि म त नि कहाँ सक्दिनँ क्या त्यस्तो राम्रो गाउनु त होइन तर भने प्र्याक्टिस त्यो उपर गर्छु होइन हार्मोनियम त बजाउनु आउँदैन नत्र गर्थेँ कि गिटार गर्छु गिटारमा होइन गिटारमा प्र्याक्टिस गर्छु होइन जिङ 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 होइन गिटारमा प्र्याक्टिस गर्छु होइन अब एक महिना पछाडि गरेको छैन अहिले चाहिँ अब किन भन्दाखेरि अहिले एक्जाम हुनु आँटेको छ नि त त्यही भएर सरले दिनुभएको छैन अब बिस्तारै दिनुहुन्छ अनि प्र्याक्टिस गर्नेछ होइन यो छुट्टी छ अब 29 गतेदेखि 30 31 एक 3 दिन चाहिँ एकदमै रमाइलो गर्ने सोच छ मेरो होइन अनि त्यति छ होइन उसको स्वर चाहिँ अब एकदमै राम्रो छ क्या प्र्याक्टिस पनि अब होइन उसले चाहिँ त्यो हार्मोनियममा पनि अब एकदमै आयो यस्तो राम्रो गाउँछ होइन आफ्नो त अब घोरले भइगयो हजुर सुन स्वर चेन्ज भइसक्यो नि थम्मै भन्दा पनि त्यो ठुलो मान्छेहरूले गाउँछ नि त्यस्तै जान्छ क्या अहिले चाहिँ आवाजमा एउटा गीत सुन्छौँ हामी दुईजनाको एकदमै सिङ हुने गरी एकदमै मिल्ने गरी होइन पालै पिलो गाइदिउँ न यस्तो केटा र केटीले गाउने जस्तै होइन होइन कान्छीको के छ भन्छु तिमी चाहिँ कान्छाको के छ भन न भइहाल्छ त सुनेको छैन ल मलाई नि त त्यति त कहाँ आउँछ त होइन धेरै ल थोरै थोरै है कसरी कान्छीको के छ फिजारिए छ मै कोरी बाटी गरिदिउ कि रसोमे चुल्छो ओढाइ घुम्टो मायाको रङ्ग भरिदिउ कि मायाको रङ्ग भरिदिउ कि अब मैले भने नि कान्छाको भन्ने होइन कान्छाको केश फिजाइएछ मै कोरी बाटी गरिदेऊ कि रेसमी चुल्ठो ओढाइ घुम्टो रेसमी चुल्ठो ओढाइ घुम्टो मायाको रङ्ग भरिदेऊ कि मायाको रङ्ग भरिदेऊ कि थ्याङ्क यू दामी दामी
जुडी चाहिँ साच्चै जमेकै रहेछ है आवाज छ जुडी हजुर हजुर यस्तै हो हाँसो अलिक प्रत्येक पलमा आउँछ छेउ मात्रै हो कि यो हाँसो अरू व्यक्तिसँग बस्दा पनि यस्तै हाँसो आउँछ यस्तै हाँसो आउँछ प्र्याक्टिस अलिकति अरू अरू ठाउँमा त यस्तो खरो त आउँदैन होला यस्तै आउँछ नि होइन अब होइन अब यो बानी बसिसक्यो क्या हाँस्दा हाँस्दा होइन अब त्यही त अब उमेरले होइन यो चाहिँ अब एकदमै यो दाईको हाँसो चाहिँ यस्तो राम्रो लाग्छ नि मलाई होइन यसरी यो दाईको हाँसो होइन ल केटा हो अब जानुपर्छ है पोचिङ्गीतिर गर्नुहुन्छ होइन अब हाँस उठ्छ क्या अनि हाम्रो गाउँतिर बाख्रा पाल्नुहुन्छ तपाईँ लिम्बू गाउँतिर बाख्रा छैन बाख्राको जस्तै हाँसो बाख्राको त बिमा गर्छ त होइन अर्को छ नि त यता गर्ने छ नि त हजुर त्यो त बाख्राको पाठाको त आवाजै आउँदैन क्या त्यो म्या पनि गर्दैन क्या बाख्राको त पाठाको म्या गर्दा अलिक सानो खालको आउँछ जीवै पनि यो नक्कली हाँसो एकदमै चिसो आउँछ हजुर मलाई एकदम मनपर्छ अब हामी रमाइलो कुराकानी पनि गरिरहेका छौँ यहाँहरूको प्रतिभाको खाने हुन्छ आवाज पनि हामी हेरिरहेका छौँ होइन अब चाहिँ थोरै विशेष गरेर चाहिँ अन्ताक्षरी होइन माङ्गेनाले सुरु गर्नुहुन्छ अस्ति हारेको अनि केयरले चाहिँ एन्सर दिनुहुन्छ एन्सर दिन तयार हुन्छ नि कस्तो एन्सर माङ्गेना स्टार्ट गर्नुहुन्छ त्यसपछि केयरको पालो अनि माङ्गेना ए गीत के गीत हो गीत ए ल स्टार्ट मगाउनु पहिला माङ्गेना आज पनि हार्नुहुन्छ कि जित्ने प्रयास गर्छ आज जित्ने प्रयास गरिन्छ ल रुन भन्थे कहिले त्राजेर सुखस्यो खुसी लाग्यो तिम्रो संसार बस्यो सुने जब यो खबर म धेरै बेरातिए प्रश्न यो मनमा रह्यो मैले के गर्ने जसो तसो मनलाई सम्झाइ बुझाउँदैछु नाटक रहेछ सबै आफ्नो चरित्र निभाउँदैछु त्यसैले जाँदै सुटा धेरै टाढा याद बोकेर अब आउँदिन म कहिले फर्केर र होइन रातो रानी फुले झै साजामा तिमी फुल्यौ कले जिम्मा जामा मनको रहर टुङ टुङ कान्छीलाई घुमाउने काठमाडौँ सहर र बडाइ रातो टिका निधारमा टलक टल्कियो माया गर्ने खेलाडी खै के ए खै त्यो मलाई आउँदै आएन क्या सल्कियो यो नानीको सिरैमा इन्द्र कमल फुल फुल्यो मग मग चल्यो बसना नदेखे नबिर्से तिमीलाई नपाए तिमीलाई नबिर्से तिमीलाई नपाए तिमीलाई बिनार्थ दिलमा सजाए तिमीलाई इसराले बोलाउनु पर्दैन माया भए डराउनु पर्दैन न नरिसाउ मितिनी जिउ नरिसाउ मितिनी जिउ खुट्टैमा गरिदिन्छु म त जिउ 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 उसले जति माया तिमीलाई मैले पनि दिन्थे होला संसारका सारा खुसी हो संसारका सारा खुसी सबबाट गौ आइ म छिटो सबबाट सबबाट अब सुल्टिनी भनी बोलाको सुनेन कि मायाले
सुने पनी न सुने जै गर्यो उनीले आहा सुने पनी न सुने जै गर्यो उनीले लाली गुरास हैन म त आदेन लाली गुरास जम्बरी चम्पा चमेली जे भने नि हुन्छ हजुर म त नेपाली लीबाट नै गाउँ म त लबाट होइन लैबरी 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 सिउरेको सुके थैली खै दामी छ है अब चाहिँ यहाँहरूको अन्ताक्षरी सुन्यो भने अब दुई रात दुई दिनमा पनि सकिँदैन जस्तो छ थियो होइन अब दुईजना हार्नु भएन यहाँहरूलाई दुईजनालाई एकदमै हार्दिक बधाई छ होइन यसरी नै आगामी दिनमा पनि तपाईँहरूको प्रतिभा मौलाउँदै जाओस् हामी शुभकामना पनि व्यक्त गर्न चाहन्छौँ उमेरको गति सँगसँगै प्रतिभाको पनि खानी बढ्दैछ होइन प्रतिभा पनि महल ठरिँदैछ अनि केयर अब भविष्यमा के गर्ने योजना छ हजुर भविष्यमा भविष्यमा पैसा कमाउने आमा बुवा पाल्ने पैसा कमाउने आमा बुवा पाल्ने त हो तर के गरेर ए अब मेन चाहिँ अब म होइन केमा त्यो हुन्छ भने त्यो मैले अहिले सोचेको छैन अब धेरै भन्नु चाहिँ भन्छु म इन्जिनियर अब बन्न चाहन्छु भनेर होइन सोच चाहिँ त्यो हो होइन भन्ने तर इन्जिनियरमा चाहिँ ई पनि बन्दिनँ जस्तो लाग्छ क्या मलाई होइन गायक प्लस इन्जिनियर हुन्छ नि अब हजुर हो हो र 1914 भन्छ है माग्ने बुढाले मलाई थाहा छ नि अनि अब के छ भन्दाखेरि सक्दैन प्र्याक्टिसै गरेको छैन नेपालको मुख्यमन्त्रीको बर आउँछ नेपालको मुख्यमन्त्री केपी ओली होइन मलाई थाहा छ नि के भयो त प्राइम मिनिस्टर भीमसेन थापा थाहा छ के भन्नुपर्ने मैले ब पहिलातिर चाहिँ तेर्थुपतिर बस्थे अनि मलाई तेर्थुप कुटेर खेदाएर म अहिले चाहिँ झापातिर बस्छु भन्ने मेरो उद्देश्य हो भन्दै होइन यति भन्दै यति भन्दै म मेरो भनाइहरू यही टुङ्ग्याउन चाहन्छु भन्न चाहन्छु अनि याद राख्नु होला मलाई धेरै जस्तो पैसाको खाँचो पर्दैन किनकि म एकदमै धनी छु भन्छ नेपालको मुख्यमन्त्री हो नि त केपी ओली मुख्यमन्त्री कि प्रधानमन्त्री अनि मलाई पैसाको धेरै खाँचो छैन भन्नुभएको चाहिँ केहरले आफूले आफूलाई भन्नु कि त्यो केपी बाकै केपी बाले नै भनेको नि पैसाको ट्यालेन्ट हुँदा पैसा आउँछ र त्यो चाहिँ होला भनेपछि पछि चाहिँ इन्जिनियर बन्ने सपना सपना चाहिँ त्यो हो होइन तर त्यो इन्जिनियर हो र खै अब के हुन्छ अब होइन सोचेको चाहिँ छैन होइन अब के हुन्छु होइन त्यो थाहा छैन होइन अब बिस्तारै होइन दस सकेपछि अब के सो कुन सब्जेक्ट लिने हो के पढ्ने हो होइन अब सब त्यो उद्यो गर्छु होइन एकदम बेस्ट अफ लक अनि मागेन चाहिँ के भन्ने सपना म त अब होइन पहिला सानो सानोमा त अब डक्टर सक्टर भन्थे होइन अनि होइन कि त्यो सानोमा त अब जसको पनि सपना हुन्छ नि त होइन डक्टर भन्ने त अब सानो फुच्चाफुच्चीहरूलाई सोध्यो भने पनि डक्टरै भन्छ क्या अनि पहिला म डक्टर भन्थेँ अनि अस्तिसम्म चाहिँ इन्जिनियर भन्थेँ होइन अनि होइन अघिसम्म पनि भन्दै थिएँ होइन तर अहिले होइन अब त के बनिन्छ अहिले त अब साङ्गीतिक त अब यत्तिकै हुन्छ होइन जहिलेसम्म भइरहेको छ होइन अब पढेर चाहिँ के बन्ने भन्ने अब पढेर के बन्ने भन्ने है हजुर अहिले त अब सोच आइहाल्छ नि होइन के बन्ने अब भोलि पर्सि अब पढाइसकेपछि त अब के हुन्छ क्या त्यही पनि अब सोच चाहिँ अब इन्जिनियरै हो मेरो पनि सिभिल इन्जिनियर होइन अनि त्यही चाहिँ मेकानिकल है एरोप्लेन बनाउने सोच छ नि त मेरो सिभिल इन्जिनियर दुईजना इन्जिनियर हुनुहुन्छ तर के हुन्छ होइन तर पनि आफ्नो गायकीलाई चाहिँ आफ्नो यो जुन चाहिँ साङ्गीतिक फिल्डलाई चाहिँ छोड्नु ल अब अत्यन्तै इन्ट्रेस्टिङ क्वेसन म लास्टमा तपाईँलाई एउटा दिन्छु अनि त्यसपछि हामी बिदा हुन्छौँ है ल अब क्योर सिंह चाहिँ अहिले बोर्डिङ स्कुल पढ्नुहुन्छ होइन
हस्टेलमा पहिला एक दुई क्लासका पढ्नुभयो? एक दुई वान टू थ्री फोर फाइभ सिक्स सेभेन म जिरकिम्तीमै पढेको, एटमा आएँ यता, अनि एट पढिसकेँ त्यहाँनिर होइन, नाइन पढि एट पढिसकेँ अनि अहिले नाइन अब टेनमा जाने। वर्ष अगाडि पढ्नु भएको थियो वान क्लासमा? वान क्लास धेरै वर्ष अगाडि, कति चौध हजुर तेह्र चौध वर्ष अगाडि त्यस्तै होला सायद, होइन होला अब अहिले त भर्खर एक वर्षमा म गएको थिएँ, एक वर्षमा एक क्लासमै, एक वर्षमा चाहिँ म दिदीसँग स्कुल गएको थिएँ अनि एक वर्षमा कत्रो हुन्छ मान्छे ओके त्यही पनि कख पढ्नु भएको छ नि त्यतिखेर होइन, अब वान मिनटभित्र तपाईँको ट्यालेन्ट हामी हेर्छौँ होइन, कपुरे कखरा गर्दै होइन गाथु पारी गएसम्म तपाईँले एक मिनटभित्र सिध्याउनु पर्ने हुन्छ, एक मिनट होइन पाँच सेकेन्डमा सिध्याउनु ल नमागिन समय हेर्नुहोस् है, वान कख ग घ ङ च छ झ झ ञ ट ठ अ ड हजुर कपुरी क आके क गाई गुडे ग घर जस्तो ग हजुर मास्केडी ङ चार चुचे च छाते च डाडु ज कुटी झार झ होइन होइन यसरी त भन्नु आएन मलाई त, मेरो अर्कै पाराले मात्रै आउँछ ल ल कपुरी क खराई ख गाई गुरे ग घर जस्तो ख मास्केरी यो चार चुचे छ छाते छ डाडु छ कुटी झार छ होइन तिन दर्के अड कोदाल त होइन हौ होइन कुटी झार झ गोर्सिङ यो आरा काटे ट कण्ठ मिलाइ ठ डाङडुङ्गे ड कुकुर पुसेर द तिन दर्के अड कोदाली त घोर्मुखा थ होइन कोदाली त घोर्मुखा थ डाइने द पाटी भए होइन मलाई यसरी भन्ने आएन नि, कख क ग घ चाहिँ आउँछ क्या बरु, यसरी चाहिँ भन्नु आउँछ क्या, कख ग घ ङ च छ झ झ ञ ट ठ ड ढ ण त थ द ध न प फ ब म म य र ल औ स स ह छ त्र ज्ञ यसरी चाहिँ आउँछ क्या, अन्त स स स तिनवटा त हुन्छ त नि ल उहाँको के अरे क्योरको ट्यालेन्ट कस्तो लाग्यो एकदमै राम्रो लाग्यो कहाँ मलाई त कहाँ भने आउँदैन नि एबिसिडी त आउँछ कि आउँदैन पक्नु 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 एकछिन एकछिन मलाई त आउँदैन टु थ्री एकछिन है थ्री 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 गो ल ABCDEFIJKL होइन ए ABCDEFGHA पक्नु है ABCDEFGHIJKLMNOPQURSTWXYZ कसरी टी मैले भने नि कस्तो मेरो उयो जिब्रो क्या एबिसिडिएफ एबिसिडिएफआइजेकेएलएमएनओपी ल बरु म गाइदिन्छु ल, यस्तो क्यापिटल ए र स्मल ए नै गाइदिन्छु ल, क्यापिटल ए कसरी गर्छ तपाईँहरूलाई सुनाइदिन्छु, एबिसिडिएफजिएचआइजेकेएलएमएनओपिक्युआरएसटियुबिडब्ल्युएक्सवाइजेड स्मल लेटरको उयो चाहिँ एबिसिडी चाहिँ ABCDEFGHIJKLMNOPQRSTUVWXYZ यसरी भन्छ क्या, मलाई आउँदैन कि एबिसिडी कहाँबाट धेरै के सिक्नु पर्ने रहेछ है मागेन हामीले पनि हो नि त अलिकति, अनि म त अलिक अब तिमी सेभेनमा होइन एट नाइन अब दुई ब्याच सिनियर हो नि त, त्यही भएर अलिक अब सिक्नु बाँकी छ नि त उसले त अझै पनि, तर धेरै एसएलसी एसई पास गरेकाहरूले कखमा फेल हुन्छ नि त, त्यही त म त कख त आउँछ लेख्नु त आउँछ नि कख कख ङ हजुर, तपाईँहरूलाई के छ भन्दाखेरि सिक्नु आउनुहुन्छ भने म मेरोमा आउनु होला, म तपाईँहरूलाई मजाले कख ग घ ङ ज्ञसम्म सिकाइदिन्छु होइन, अनि त्यहाँबाट तपाईँहरूलाई होइन एबिसिडी जेडसम्म पनि सिकाइदिन्छु, अनि जेडदेखि अझै पनि आउँछ होइन अरू होइन त्यो पनि सिकाइदिन्छु होइन, अनि महिनाको फी चाहिँ 100 रुपियाँ तपाईँहरूलाई
सस्तोमा माङ्गेनालाई चाहिँ अब फ्रीमै गरिदिनु पर्ला होइन त्यस्तै गर्नुपर्छ हजुर अब अन्तिममा जाँदा जाँदै माङ्गेना तपाईँ यो पनि एकदम रोमान्टिक क्वेसन है एकदम दिमाग खियाउने छिटो छिटो फास्ट एक सेकेन्डमा भन्नुपर्ने यो चाहिँ तपाईँ नुहाउनुहुन्छ है हजुर कहाँ नुहाउनुहुन्छ बाथरुममा हजुर बाथरुममा नुहाउनु हुँदाखेरि के लाएर नुहाउनुहुन्छ छिटो छिटो बाथरुममा नुहाउँदाखेरि अब होइन साबुन लाइन्छ होइन ल यो क्वेसन पास के छ तपाईँको समय एक सेकेन्डमा एन्सर दिनुपर्ने छ है बाथरुममा नुहाउनु हुँदाखेरि के लाएर नुहाउनुहुन्छ म एसिन म स्याम्पु साबुन पो त उता त स्याम्पु होइन अनि ए म छिटो भनिदिइहाल्छु ल 1 2 3 गो साबुन ए साबुन बी साबुन सी होइन म अर्कै साबुन युज गर्छु होइन किनकि साबुन होइन ए मलाई थाहा भयो अरू के लाएर नुहाउनुहुन्छ होइन साबुन होइन अनि त्यहाँदेखि बक्सर ए एउटा मात्रै म बक्सर लाएर अब माग्दिन म त साबुन साबुन त दर्ने ए ल के लाएर नुहाउनुहुन्छ लाएर भन्नाले अब छिटो छिटो है एक सेकेन्डभित्र अब तौले भन न मिल्छ क्या त्यो तौले लाएर चाहिँ नुहाइन्छ तौले पो पुसिन्छ त नुहाइसकेर भर मलाई कस्तो भयो क्या केही पनि नलाइन आउँछ नि मलाई लुगा भन न मिल्छ लुगा नुहाउँछ नि अरे के कस्तो पौडी खेल्दाखेरि के लाइन्छ अब नुहाउँदाखेरि त उयो लाइन्छ नि पेन्टी र अब उयो उयो के भन्छ त्यसो सेन्डु म त बस्छ अरे एन्सर चेक गरौँ तपाईँहरूको पनि ठिक त ठिकै हो होइन तर बाथरुमभित्र नि नुहाउँदाखेरि त एक्लै भइन्छ नि होइन एक्लै भइन्छ त्यति मान्छेले बक्सर पेन्टी सेन्टी लाउँदैनन् कि होइन के लाउनुपर्छ चुकुल लाएर नुहाउनुपर्छ अहिलेदेखि के लाउनुपर्छ चुकुल चुकुल लाउनु पर्छ चुकुल लाउनु भएको छैन भने अबदेखि कसैले पनि चुकुल लाउन नभुल्नु होला नुहाउने बेलामा होइन तर हाम्रो बाथरुममा त चुकुलै छैन त्यही त ल यस्तै अर्को अब क्वेसन पालो माङ्गेनाको पूर्वतिर फर्केको गाईको पुच्छर कता फर्केको हुन्छ हजुर पूर्वतिर फर्केको गाईको पुच्छर कता फर्केको हुन्छ पश्चिमतिर के चाहिँ पूर्वतिर फर्किरहेको गाईको पुच्छर कता फर्केको हुन्छ पूर्व भनेको चाहिँ कहाँ हो माथि पूर्व यता यतापट्टि फर्केको पुच्छर पछाडि हुन्छ नि पछाडि पछाडि फर्केको हुन्छ पुच्छर त गाईको पुच्छर पछाडि हुन्छ र कहाँ हुन्छ त ल पछाडिदिनु हुन्छ नि अनि गाईको पुच्छर अनि गाईको पुच्छर कतातिर फर्केको हुन्छ क्या ए पूर्वतिर फर्किँदा गाईको पुच्छर पछाडिपट्टि फर्केको हुन्छ होइन कि पूर्व पश्चिम दक्षिण अब कहाँनिर ए पूर्वमै फर्केको हुन्छ नि म त पश्चिम पूर्वतिर फर्केको गाईको पुच्छर पश्चिमतिर होइन मङ्गेनालाई करेक्ट होइन मेरो त पूर्व नै हो पूर्वमा कसरी हुन्छ भने नि अब यतापट्टि गाई फर्किरहेको थियो हुन्छ नि अब त्यो गाईको पुच्छर बटारिन्छ क्या अनि यतैपट्टि देखाइदिइरहेको हुन्छ क्या दुईजनाको एन्सर आफ्नो लागि ठिक भयो यो पनि एन्सर हाम्रो एन्सर चाहिँ गरौँ यो एन्सर चाहिँ पूर्वतिर फर्किएको गाईको पुच्छर भुइँतिर भुइँमा यसरी झुन्डिँदैन गाईको पुच्छर एकदम डेन्जर अब अन्तिममा जाँदा जाँदै
कर्सिङले दुईटा क्वेसन एकदम रोमान्टिक रोमान्टिक क्वेसन होइन मङ्गेनालाई सोध्ने है कस्तो कस्तो खालको चाहिँ साथी मनपर्छ कहिले के गर्ने भन्ने क्वेसन सोध्नुपर्ने दुईटा दुईटा है कस्तो क्वेसन नै दिमाग खेउने कि कस्तो होइन एकदम रोमान्टिक क्वेसन रोमान्टिक भनेको रमाइलो पारेको रमाइलो पारेको नमस्ते दर्शकबिन त्यो त भन्नु पर्दैन नि ल नमस्ते दर्शकबिन म बालकिर सिन्थेलुम आज सम्पूर्ण दर्शकबिनको माझमा हामी दुईजना हाम्रो प्रस्तुति दिँदै तपाईँहरूलाई मनोरञ्जन दिँदै अब म एउटा माङ्गेनालाई कति भयो अरे कतिवटा क्वेसन अरे दुईवटा क्वेसन सोध्नु गरेको छु र त्यो क्वेसन चाहिँ अब मलाई थाहा छैन होइन अब के सोध्छु होइन सुनिदिनु होला स्वागत छ तपाईँलाई थ्याङ्क यू दुईवटा क्वेसन है तिम्रो नाम के हो मेरो नाम अब लिइरहनु भएको छ त माङ्गेना लिम्बू ए दुईवटा क्वेसन भन्नुभयो र नि ए रोमान्टिक पाराको होइन दिमाग खेउने नै सोधिदिन्छु नि त होइन सजिलो है यो चाहिँ एकदमै सजिलो दिन्छु ल यस्तो गाडी जाँदै थियो अरे होइन गाडी जाँदै थियो अरे उताबाट नि गाडी आउँदै थियो अरे होइन अनि त्यहाँदेखि बिचमा पुग्दै थियो अरे होइन पुग्दै थियो अरे पुग्दै थियो अरे ड्याममा ठोक्यो अरे क्या त्यो गाडी ठोकेकोलाई चाहिँ होइन गाडी ठोक्यो अरे होइन अनि त्यसलाई इङ्ग्लिसमा के भन्छ यो त अस्ति नि सकिसकेको अर्को ल ल उसो भने इजी सोध्यो इजी सोद्धा त झन् होइन कहाँ एक्सिडेन्ट भन्छ नि त्यसलाई त नि कहाँ भन्छ एक्सिडेन्ट दुइटा गाडी ठोकेपछि एक्सिडेन्ट भन्दैन नि भन्दैन त्यसलाई इङ्ग्लिसमा के भन्छ केलाई त्यसलाई इङ्ग्लिसमा त्यो त्यसलाई इङ्ग्लिसमा के भन्छ त्यसलाई इङ्ग्लिसमा के भन्छ छिटो भन के भनिन्छ एक्सिडेन्ट नै भन्छ लु भयो फेल भयो क्वेसन अर्को होइन यो त अनि उसले मिलाएन नि त र एन्सर रहेको छ त्यसलाई इङ्ग्लिसमा ओइल भन्छ तेल थाहा छैन भुटुन त्यसलाई इङ्ग्लिसमा ओइल भन्छ क्या थाहा छ नि ओइल भनेको तेल हो क्या त्यसलाई इङ्ग्लिसमा ओइल भन्छ र अर्को क्वेसन रहेको छ होइन सजिलो यो एकदम सजिलो है छिटो छिटो मिलाइदिइहाल है ल गाईलाई माथि होइन भिरमा लगेर झारिदियो भने के हुन्छ माथि गाईलाई माथि के भिरमा लगेर झारिदियो भने मर्छ के हुन्छ खान्छ नि के खान्छ झार दियो भने झार खाँदैन त होइन ल अनि क म त अनि भिरबाट खसायो भन्छ त अनि म त के थाहा त नि अब कहिले बिहे गर्नुहुन्छ भन्ने सुन्नु न बिहे गर्ने बेला भयो रोमान्टिक क्वेसन होइन रोमान्टिक कस्तो केटी मनपर्छ म जतिको ठिक छ कि छैन भनेर सुन्नु कसिन आएको त्यसो भन्दाखेरि त्यही क्वेसन दिमाग होइन क्वेसन छ कि भने हेर्नुहोस् दर्शकबिन म सोध्दैछु उहाँलाई क्वेसन होइन क्वेसन के भने तपाईँले मलाई गर्नु भयो क्या यो क्वेसन सोध्ने सोध्नु जस्तो म त दिमाग खेल्ने क्वेसन चाहिँ त्यही त भनेको चिक्कु लाउँछु के लाउनुहुन्छ टोइलेट गर्दा के लाउनुहुन्छ टोइलेट गरिसकेर कि गर्दा टोइलेट बनाउँदा टोइलेट गर्दा एकछिन दिमाग त आउँछ मलाई याद छ के लगाउँछ त के लाउँछ टोइलेट गर्दा के लाउँछ होइन टोइलेट गर्दाखेरि म लुगै लाउँछु
के लाउँछु त है लुगा लाउँछु बक्सर होइन सही भयो ल अर्को क्वेसन त मलाई सोध्नै आउँदैन नि दाजु एउटा क्वेसन भन्नु नि तपाईँ सोधिदिन्छु ए होइन होइन तपाईँलाई चाहिँ अब भविष्यमा गएर कस्तो खालको मनपर्छ केटी मलाई चाहिँ म गीतमै भनिदिन्छु नि होइन चिकनी कमर सतेर मेरो दिल फिसल गयो जानु त रमुज बेचल गयो यस्तो हजुर गीतबाटै बुझाइदिए त अनि कस्तो केटी मनपर्छ भनेर आजको भेट कस्तो भयो होइन कस्तो लाग्यो मलाई त एकदमै खुसी लाग्यो होइन अनि हजुर लामो समयपछि भेट भइरहेछ मङ्गिनासँग होइन एकदमै खुसी लागिरहेछ होइन यति बद्दै होइन तिमी आधी भन न त कस्तो लाग्यो आज लामो समय अब लामो समयपछि भेट भयो होइन भने नि त उसले होइन अब रमाइलो भयो होइन यतिसम्म यति त अब रमाइलो भयो नि त अब उसको एक्जाम सकेपछि कतै जाउँला होइन अनि सँगै केयरसँग सँगै घुम्नु मन चाहिँ कतिको छ म त काठमाडौँमा त हराउँछु होला कहीँ घुमेकै छैन काठमाडौँभित्र त होइन नयाँ पार्कहरूतिर ए हामी त अहिलेसम्म चाहिँ घुमेको छौँ न होइन गएको छैनौ म त गएको छु यहाँ काठमाडौँ फेरि हाम्रो गाउँमा पनि छ क्या जू गोरु वस्तुहरू पाल्ने जू ए गएको छु नि म जू त्यो उयाँबाट खै कुन जू हो होइन त्यो थाहा भएन होइन ए अँ जाउला खेल होला हो त्यो गएको थिएँ होइन त्यो पहिला कति दुई वर्ष अगाडि क्या हो त्यतिखेर म गएको थिएँ होइन मम्माजूसँग अनि तर अहिले चाहिँ गएको छुइनँ होइन त्यस्तो फन पर्क सन पर्क गएको छुइनँ अब त्यसै जाँदा जाँदै अन्तिममा एउटा गीत सुनौँ नि त मङ्गिनाको मेरो आवाजबाट आमा भन्ने गीत थियो नि एकदमै मलाई मन परेको आमा दुइटा छ नि यो हाम्रो होइन यो गीतको शब्द चाहिँ हाम्रो सुगी लिम्बेजुले गर्नुभएको छ होइन उहाँ अस्ति झापा आउनुभएको थियो त्यतिखेर हाम्रो भेट्ने समय भएन र होइन उहाँलाई नभेटेकोमा मेरो टाइम थिएन ए टाइम थिएन भन्दा पनि अब अलिकति म बिजी थिएँ क्या माइन्ड नगर्नु होला नरिसाउनु होला होइन अनि हाम्रो सङ्गीत चाहिँ हाम्रो लेखना सरले गर्नुभएको छ होइन धेरै मिहिनेत गर्नुभएको छ अनि अहिले सम्झिन चाहन्छु भन्दै गाउन चाहन्छु यहाँ हजुर हामी अन्तिममा आमा गीतबाट बिदा हुँदैछौँ आमा मेरी आमा आमा मेरी आमा बरसों भयो मलाई छोडी कहाँ गयो तिमीलाई खोज्दा खोज्दै हराइ गयो आमालाई भेट्ने सपना सपनै भयो आमा मेरी आमा आमा मेरी आमा झन्डैले आँसु झार्नु भयो त्यही त आमा सम्झिनु हो कि हजुर आमा आफ्नै आमा सम्झिनु भयो आमा घरमा हुनुहुन्छ नि मेरो त त्यही त झन्डै आँखा रहेछ है थ्याङ्क यू सो मच दुईजनालाई यो समय र संवादको लागि है हजुर थ्याङ्क यू तपाईँलाई पनि एकदमै थ्याङ्क यू थ्याङ्क यू सो मच है फेरि फेरि भेटौँला हुन्छ